हेलो साथीहरु, सर्वप्रथम हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। जुन प्रिभ्यू भिडियो तपाईले हेरिरहनु भएको छ, यस्तो किसिमको भिडियो टिकटकमा धेरै नै भाइरल भइरहेको छ। त्यसकारणले गर्दाखेरि यदि तपाईहरु पनि यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिम समय हेर्नु होला। यो भिडियो मार्फत कसरी तपाईले सजिलो तरिकाले यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुन्छ त्यो कुरा म सिकाउन गइरहेको छु। अहिलेसम्म तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि आउँदा दिनहरुमा यस्तै किसिमको मैले ट्युटोरियल लिएर आउँछु भने सर्वप्रथम तपाईको मोबाइलमा नोटिफिकेसन बज्नेछ। अब ढिला नगरिकन हामी भिडियोतर्फ जाउँ। साथीहरु, यस्तो खालको भिडियो एडिटिङ गर्नको लागि तपाईले गुगल प्ले स्टोरबाट क्यापकट एप्लिकेसन र टर्बो भिपिएन लाई डाउनलोड गर्नु होला। यसरी तपाईले यो दुईवटा एप्लिकेसन डाउनलोड गरिसकेपछि अब तपाईले टर्बो भिपिएन लाई ओपन गर्नुपर्ने हुन्छ। यसरी तपाईले टर्बो भिपिएन लाई सुरुमा ओपन गरिसकेपछि यहाँनिर यस्तो खालको इन्टरफेस आउँछ। तपाईले एग्री टु कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर क्लिक गरिसकेपछि तपाईले केही समय वेट गर्नु होला। त्यसपछि यहाँनिर यस्तो खालको इन्टरफेस आउँछ। तपाईले केही गर्नु पर्दैन, यहाँबाट यो जस्ट यो क्यान्सलको बटन माथि देख्न सक्नुहुन्छ, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि बल्ल तपाईले यस्तो खालको इन्टरफेस आउँछ। ट्याप टु कनेक्टमा क्लिक गर्नु होला। यसरी यहाँनिर क्लिक गरिसकेपछि तपाईले ओके को बटनलाई क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि फेरि तपाईले यस्तो खालको यहाँनिर इन्टरफेस आउँछ। तपाईले यहाँ केही गर्नु पर्दैन, यो माथि इन्टुको बटनलाई प्रेस गरेर यसलाई पनि क्यान्सल गरिदिनु होला। त्यसपछि मोबाइलको होम बटनलाई प्रेस गरेर ब्याक आउनु होला। यसरी यहाँनिर आइसकेपछि अब तपाईले आफ्नो टिकटक अकाउन्टलाई ओपन गर्नु होला। तपाईहरुले आफ्नो टिकटक अकाउन्टलाई ओपन गरिसकेपछि यो सर्च बारमा जानु होला। सर्च बारमा गएर तपाईले 5K गेमिङ एन्ड टेक्नोलोजी भनेर सर्च गर्नु होला। यो चाहिँ मेरो युजर आइडी रहेको छ। त्यसपछि मलाई तपाईहरुले यहाँबाट फलो गर्नु होला। त्यसपछि यो मेरो प्रोफाइल पिक्चरलाई क्लिक गर्नु होला। यसरी प्रोफाइल पिक्चरलाई क्लिक गरेपछि यहाँ धेरै नै ट्रेन्डिङमा चलेको भिडियोहरू देख्न सक्नुहुन्छ। तपाईले यो सुरुको भिडियो चाहिँ हामी एडिटिङ गर्न लागिरहेको छौं, त्यसकारणले तपाईले पनि यो भिडियोलाई क्लिक गर्नुपर्ने हुन्छ। यो चाहिँ मैले 20 मिनेट अगाडि मात्र बनाएको थिएँ। त्यसपछि तपाईले यहाँबाट यो अडियोलाई एड गर्नुपर्ने हुन्छ। यहाँनिर क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि तपाईले एड टु फेभरेटमा यो अडियोलाई एड गर्नु होला। त्यसपछि तपाईले यहाँबाट ब्याक आउनु होला। यसरी ब्याक आइसकेपछि यहाँनिर तपाईले ध्यान दिएर हेर्न पर्ने हुन्छ। क्यापकट फ्री भिडियो एडिटर भन्ने अप्सन रहेको छ। यो अप्सनलाई सिम्पली तपाईले क्लिक गरेर युज टेम्प्लेट इन क्यापकटलाई क्लिक गर्नु होला। यहाँनिर क्लिक गरिसकेपछि यहाँ तपाईले टेम्प्लेट खुल्नेछ। यहाँनिर यस्तो खालको टेम्प्लेट खुलिसकेपछि युज टेम्प्लेटमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर क्लिक गरिसकेपछि अब यहाँबाट तपाईले आफ्नो जुनसुकै एउटा फोटोलाई लिनुपर्ने हुन्छ। कुन फोल्डरमा तपाईले फोटो राख्नु भएको छ त्यो फोल्डरमा जानु होला। त्यो फोल्डरमा गएर तपाईले एउटा फोटोलाई सिलेक्ट गरिदिएर जस्ट यो नेक्स्ट बटनलाई क्लिक गर्नु होला। यसरी यहाँनिर नेक्स्ट बटनलाई क्लिक गरिसकेपछि तपाईले केही समय तपाईले वेट गर्नुपर्ने हुन्छ। यो चाहिँ लोडिङ इफेक्ट 100% हुनुपर्ने हुन्छ। त्यसपछि यहाँनिर तपाईले यस्तो खालको इन्टरफेस आउनेछ। म तपाईलाई यो प्ले गरेर देखाउने छु। हाम्रो भिडियो चाहिँ अहिले यस्तो खालको बन्दैछ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि यो एक्सपोर्टिङ बटन माथि देख्न सक्नुहुन्छ, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि यहाँबाट तपाईले एक्सपोर्ट विदाउट वाटरमार्क भनेको छ, यसलाई क्लिक गर्नु होला। यहाँनिर क्लिक गरिसकेपछि तपाईले केही समय वेट गर्नु होला। यो 100% एक्सपोर्टिङ हुन्छ। अहिलेसम्म हाम्रो भिडियोलाई लाइक गर्नु भएको छैन भने भिडियोलाई एक लाइक गर्नु होला। अब यहाँबाट हामीले अडियोलाई एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यो एड साउन्डमा क्लिक गर्नु होला। एड साउन्डमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले रिकमेन्डमा बजेको साउन्ड जुन छ यसलाई म्युट गर्नुपर्ने हुन्छ। यसलाई यहाँनिर क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि अब तपाईले यो भोल्युमको अप्सनमा क्लिक गर्नु होला। त्यसपछि तपाईले ओरिजिनल साउन्डलाई 0 गरेर डन बटनलाई प्रेस गर्नु होला। यहाँनिर यसलाई डनलाई प्रेस गरिसकेपछि फेरि तपाईले एड साउन्डमा जानु होला। एड साउन्डमा गइसकेपछि फेभरेटमा क्लिक गर्नु होला। भर्खरै हामीले यो अडियोलाई फेभरेटमा एड गरेका थियौं, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेर तपाईले यहाँनिर ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि यो नेक्स्ट बटन देख्न सक्नुहुन्छ, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेर तपाईले यहाँबाट सही ह्याशट्याग लगाएर यो भिडियोलाई पोस्ट गर्न सक्नुहुन्छ। साथीहरु, आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न मलाई नबिर्सनु होला। यदि भिडियोले तपाईलाई हेल्पफुल भएको छ भने आफ्नो साथीहरुलाई पनि शेयर गर्न भने नबिर्सनु होला। र आगामी दिनहरुमा कस्तो किसिमको भिडियो एडिटिङ ट्युटोरियल चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा राख्नु होला। बाँकी दिनहरुमा यस्तै ट्रेन्डिङ भिडियो ल्याउने बाचाका साथ अहिलेलाई छुटिन चाहन्छु। बाइ बाइ।